प्रभु यीशु मसीहको प्रेमी नाममा तपाईहरु कफरनहुम प्रेयर हाउस पेज जो यस फेसबुकमा छ, यस मार्फत आजको जिउँदो पानीको पाठन गर्ने यस सेवामा उपस्थित जो लाइभद्वारा लगायत बादमा पनि जतिजना यस भिडियो मार्फत यस आशिषलाई प्राप्त गर्नलाई सहभागी हुनुहुन्छ सबैजनालाई प्रेमी जय मसीह। आज पनि हामी यो 36औं भंगालो जो हिजोको दिनदेखि सुरु गरिएको छ, यसलाई लगातारता दिनलाई परमेश्वरको अनुग्रहद्वारा तपाईहरुको समक्ष हामी उपस्थित छौं। जिउँदो पानी जुन त्रैमासिक पत्रिका जुन यस प्रकार छ अनि तपाईहरुको जतिजना पनि पाठक वर्गहरू यसलाई सब्स्क्राइब गरेर तपाईहरु जतिले पनि पोस्टल मार्फत प्राप्त गरिरहनु भएलाई पठाउनलाई असमर्थ भए तापनि तपाईहरुलाई जानकारी दिनै रहेका छौं कि अनलाइन मार्फत पनि अब नयाँ जति पनि पूर्णांकहरू पब्लिश गरिन्दछ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा पनि विवरणमा पनि तपाईले त्यो लिंकलाई भेट्न सक्नुहुन्छ। जिउँदो पानीको अफिशियल वेबसाइट www.jiउँदोपानी.com मा तपाईहरु पसिकन यो नयाँ जति पनि अंकहरू आउँछ त्यसलाई तपाईले त्यहाँबाट प्राप्त गरेर तपाई पढ्न सक्नुहुन्छ। त हामी आजको पाठलाई हामी प्रार्थना सहित सुरु गर्नेवाला छौं। आउनुहोस् हामी प्रार्थना गरौं। हाम्रा अति नै महान विश्वासयोग्य प्रेमी अनुग्रहकारी परमेश्वर, प्रभु येशूकै नाममा हामी तपाईको बढाई प्रशंसा तारिफ गर्छौं, कारण केवल तपाई मात्र महिमा प्रशंसा आदरका योग्य प्रभु हुनुहुन्छ। प्रभु येशू मसीहमा हामीतर्फ तपाईले प्रकट गर्नु भएको आफ्नो महान प्रेमलाई प्रभु हामी कहिले भुल्न सक्दैनौं। हामी जस्ता घृणित पापीहरूलाई तपाई परमेश्वरको बैरी कति हामीले मुखले हाम्रा व्यवहारहरूले तपाईलाई विरोध गर्यौं भने, कतिले मुखले तपाईलाई परमेश्वर पिता मन पराए झैं तर हाम्रा व्यवहारहरूले तपाईलाई इन्कार गरेको हाम्रा यस्तो प्रकारको बैरी रूपी स्वभावलाई देखि जानी पनि तपाईले आफ्नो प्रेमले नै हामीलाई खिचेर तानेर जितेर आज तपाईको महान मुक्तिको भागीदार बनाइदिनु भयो। हामीलाई तपाईको महिमा गर्नका निम्ति सृष्टि गर्नुभएको उद्देश्यमा वापस हामीलाई ल्याइकन आज प्रभु ख्रीष्टमा तपाईले हामीलाई आफ्नो कृपाद्वारा मर्सीजद्वारा तपाईले सेवा सुम्पिनु भयो। आजको दिन तपाई प्रभुले दिनुभयो, यसै कारणले हामीले पायौं। सबै महिमा तपाईलाई दिन्छौं। यस अनलाइन मार्फत प्रभु गरिने सेवकाईहरुमध्ये जिउँदो पानीको सेवकाईलाई यो बहावलाई लगातारता दिनका निम्ति प्रभु पेन्डेमिककै समयमा भए तापनि, लकडाउन भए तापनि तपाईको वचन रूपी पानी परमेश्वर पिता बहन परमेश्वर पिता तपाईले दिइ नै रहनु भएको छ। कफरनहुम प्रेयर हाउस मार्फत प्रभु यो पेजद्वारा प्रभु जुन प्रकारले संसार गरिएको यो सेवा छ आजको दिनमा पनि उपस्थित गराउनु भयो। 36औं भंगालोलाई लिकन प्रभु हिजोसम्म तपाई प्रभुले हामीलाई पाठन गर्न, पढ्नलाई, पढेर सुनाउनलाई दिनुभयो। हामी तपाईलाई धन्यवाद दिन्छौं। अब आजको दिन पनि हामीलाई सहायता गरिदिनुस्। जुन लेखहरूलाई हामीले पढ्नु पर्ने छ प्रभु तपाईको दासी हाम्रो आन्टी सारालाई र सिस्टर प्रिया दर्शनी नाम्चुलाई अनि तुच्छालाई मिलिकन गर्नुपर्ने सेवामा हामीलाई एकपल्ट लहुद्वारा पवित्र पारी आत्माको भरपुरी प्रभु अगुवाई अनि अधीनतामा हामीलाई सहायता गरिदिनुहोस्। हाम्रो ओठ गला जिब्रो फोक्सोलाई छुनुहोस्, स्याङ्क्टिफाई गर्नुहोस्। यो चलाइने उपकरण र प्रभु यो सामाजिक सञ्जालद्वारा सञ्चार गरिने इन्टरनेट सबै परमेश्वर पिता प्रसारणमा तपाई परमेश्वरको अनुग्रह परमेश्वर पिता सुरक्षा लगातारता प्रभु रहेको होस् भनिकन प्रार्थना चढाउँदछौं। र तपाईको जनहरू जतिले प्रभु यस भिडियो मार्फत सुन्नु हुँदैछ उहाँहरूलाई पनि तपाईको आत्माको परमेश्वर पिता उपस्थितिको आभासमा प्रभु परमेश्वर पिता यस पाठनबाट सुनिकन आशिषलाई प्राप्त गर्नका निम्ति सबैलाई तयार राखिदिनुस् भनी प्रार्थना छ। हामी धन्यवाद दिन्छौं। हामी तपाई बगैर केही पनि गर्न सक्दैनौं प्रभु। आजको पाठबाट हाम्रो निम्ति राखिदिनुभएको आशिषलाई पूर्ण प्राप्त गर्नका निम्ति हामीलाई सहायता गर्नुस्। तपाईको हातमा आफैलाई सुम्पन्दछौं प्रभु। शत्रु शैतानको सबै युक्तिहरू जो यस सेवाको खिलाफमा आफ्ना जन मण्डलीको खिलाफमा छ हामी विश्वासको साथमा मसीह यीशु नाममा प्रभु यसका सबै युक्तिहरूलाई डाँट्छौं, बान्छौं। मत्ती 18:18 लाई, रोमी 16:20 लाई, यशाया 54:17 लाई पूरा हाम्रो पक्षमा गरी आफ्नो नाउँलाई महिमित तुल्याउनु होस्।
हामी धन्यवाद दिन्छौँ यो समयको लागि। सुरुदेखि अन्तसम्म यो पाठनमा तपाईँ परमेश्वरको आशिष, अगुवाई र उपस्थितिको चाहना राख्दै धन्यवाद सहितको बिन्ती मुक्तिदाता प्रभु येशू मसीहकै एकमात्र जिउँदो सत्य अनि धर्मी नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। ल त हामी आजको पाठ पढ्ने क्रमलाई हामी सुरु गर्नेछौँ। सबैजनालाई जय मसीह। आजको हामीले पढ्ने यो जिउँदो पानी पूर्णाङ्क 36 को पढ्नुपर्ने पहिलो लेख चाहिँ एउटा साँचो घटेको घटना, दोस्रो विश्वयुद्धमा साँचो घटेको घटना रहेछ। अनि यसलाई चाहिँ एउटा नाटकीय ढङ्गमा लेखिएको रहेछ। अनि यो चाहिँ जिउँदो पानीको बाल जगत भनिने स्तम्भ यानि कि कलमबाट यसलाई चाहिँ निकालेको रहेछ। अनि विशेष यस प्रस्तुतिलाई चाहिँ सन्डे स्कुलको गुरुबा गुरुआमाहरूले अनि सन्डे स्कुलको नानीहरूको आमा बाबुहरूले अनि तपाईँहरू जुनसुकै क्षेत्रमा सेवा किन नगरिरहेका होस्, तपाईँहरू सबैजनाले सुन्नु चाहिँ अत्यन्तै आवश्यक छ। यसको शीर्षक हो परिश्रम व्यर्थै जाँदैन। अनि लेखिका हुनुहुन्छ हाम्रो आन्टी सुभद्र श्रेष्ठ बेरेका गान्तोकबाट। यो घटना दोस्रो विश्वयुद्धमा घटेको एक सत्य घटना हो। यसलाई सबैले सजिलै बुझ्ने भाषामा अलिक नेपाली रूप दिई नाटकीय ढङ्गमा तल प्रस्तुत गरिरहेका छौँ। पहिलो दृश्य, गाउँको सन्डे स्कुलको सानो कोठा। सन्डे स्कुलमा आउने नानीहरूको एक हुल एउटा ढोकाबाट भित्र पस्छ। एउटा नानी छेउको साथीलाई कोट्याउँदै, औ तिमीले भर्स याद गर्यौ? दोस्रो नानी अन्कनिँदै, साँच्ची के पो थियो? तेस्रो नानी छिट्टो बोल्दै, मलाई थाहा छ, मलाई थाहा छ। चौथो नानी हत्तारिँदै, म भन्छु के रे, बाटो, सत्य, के पो थियो र? जीवन मै हुँ। यतिकैमा अर्को ढोकाबाट सन्डे स्कुलकी गुरामा अनिता आन्टी भित्र प्रवेश गर्छिन्। अनिता आन्टी नानीहरूलाई हेर्दै, ए तिमीहरू त बेसरी हल्ला पो गर्दैछौ। सबै नानीहरू दुई हात जोड्दै, जय मसी आन्टी। अनिता आन्टी, जय मसी नानी हो, जय मसी, बस बस। सबै नानीहरू आफ्नो आफ्नो लहरमा बस्छन्। अनिता आन्टी पनि अगाडि पसिना पुछ्दै बस्छिन्। तिमीहरू सबै आएछौ, लौ त अब हामी प्रार्थना गरेर सुरु गरौँ। सबै घुरा टेक्छन्, आँखा चिम्म गरी हात जोड्छन्। अनिता आन्टी, प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई यो समय दिनुभयो। अब आजको दिन हामीलाई सन्डे स्कुलमा सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्। येशूको नाउँमा आमिन। सबै नानीहरू आमिन। यतिकैमा बाहिर कसैले ढकढकाउँछ। अनिता आन्टी बाहिर हेर्दै, को हो? आऊ आऊ भित्र आऊ। एउटा भर्खरको तन्देरी केटो किशोर भित्र पस्छ। किशोर, जय मसी आन्टी। अनिता आन्टी आश्चर्य साथै खुसी प्रकट गर्दै, अरे किशोर पो रहेछौ त? अन्त आज धेरै दिनपछि सन्डे स्कुललाई सम्झेर आए जस्तो पो छ त। किशोर मुस्कुराउँदै आन्टीको छेउमा बस्दै, सन्डे स्कुललाई सम्झेरै आएको नि आन्टी। खास कुरो चाहिँ अस्ति म आर्मीको इन्टरभ्यूमा बसेको थिएँ नि। प्रभुको दयाले तपाईँहरूको प्रार्थनाहरूले पास भएछु र अहिले ट्रेनिङको लागि देहरादून हिँडेको। जाने बेलामा गाडी एकछिन बिसाई तपाईँलाई र यहाँ भाइ बहिनीलाई भेट्न निस्केको आन्टी। अनिता आन्टी खुसी हुँदै, अरे कति खुसीको कुरो किशोर, तिमी सानो सन्डे स्कुलको बालक अब देशको लागि लड्ने सिपाही पनि भयो। प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो। हेर किशोर, परदेशमा सन्डे स्कुलमा सिकेका शिक्षाहरू नभुल्नु है। हामी तिम्रो निम्ति प्रार्थना गरिरहौला। किशोर, हुन्छ आन्टी। सन्डे स्कुलका शिक्षाहरू त मैले मुटुमै सिउरेर बोकेको छु नि।
ती म कहिल्यै भुल्दिन। तल गाडीले हर्न बजाउँदैछ आन्टी, जानु पर्यो। अनिता आन्टी, लु न त छोटो प्रार्थना गरौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। किशोरलाई आज इन्टरभ्यूमा पास भएर ट्रेनिङको लागि जाने मौका दिनुभयो। प्रभु, यो बालकको माफ गरिदिनु होला, यहाँ अलिकति नेटवर्क प्रब्लम भएर यहाँ समस्या भयो, सरी। अब फेरि अघिको म कन्टिन्यू गर्दैछु। अनिता आन्टी, लौ त नानी हो, हामी सबै किशोरलाई आँगनसम्म पुर्याएर बिदा गरी आउँ। सबै जान्छन्। नानीहरू, बाई बाई किशोर दादा। सबै नानीहरू हात हल्लाउँदै निस्कन्छन्। दोस्रो दृश्य, देहरादूनमा किशोरको ट्रेनिङको अवधि थाहा नपाई सिद्धिन्छ। अब आर्मीको कठोर जीवन सुरु हुन्छ किशोरको कलिलो जीवनमा। त्यस बेला दोस्रो विश्वयुद्धको भयानक समय, कहिले घनघोर जंगलको बीच, कहिले मुटु कमाउने हिउँको थुप्रो बीच, जहिले तहिले धुवाँ उग्लिरहने तोप र बन्दुकको डङ डङ आवाजको बीचमा मृत्यु र जिन्दगीलाई मुखामुख सामना गरिरहन पर्ने भएर बितिरहेथ्यो किशोरको जिन्दगी। तर यस्तै परिस्थितिमा पनि ऊ आफ्नो प्यारा गाउँ सम्झिरहन्छ, आफ्नो प्यारो सन्डे स्कुल, ती मसिना भाइ बहिनी, अनिता आन्टीले दिनुभएको शिक्षा र कथाहरू ऊ सम्झिरहन्छ, पटक्क भुल्न सक्दैन। ती शिक्षाले उसलाई त्यस्तै कठिन परिस्थितिमा पनि प्रेरणा दिइबस्छ, प्रभु येशूको बाटोमा डोर्याइबस्छ, उसलाई एउटा साँचो क्रिस्चियन जीवन जिउन सहायता गर्छ। अर्कोपट्टि अनिता आन्टीको अवस्था यसको ठीक विपरीत छ। 10 वर्षको आफ्नो सन्डे स्कुलको सेवाले अनिता आन्टी आफै सन्तुष्ट छैन। उनी विचलित र निराश बनेकी छिन्। सन्डे स्कुलका नानीहरू बढ्दै जाँदा अर्कै रङढङ लिएको देख्दा उसको हृदयमा धेरै प्रश्नका बादलहरू मर्राडिएर आउँछन्। यत्रो वर्ष सन्डे स्कुलमा सेवा गरे, खै नानीहरू सुध्रिएको, खै उनीहरूको आत्मा बाँचेको, खै उनीहरू आत्मिक गोरेटोमा हिरेको। ठुला हुँदा गएपछि के उनीहरू सन्डे स्कुलका शिक्षाहरू यति चाँडै बिर्सिहाल्छन् र कुबाटोतिर लाग्छन्? के मेरो परिश्रम सबै व्यर्थ जाने भयो? निश्चय यो सेवा मेरो निम्ति होइन होला। म सन्डे स्कुल चलाउन लायकको व्यक्ति कदाचित पनि होइन। अब फल नै लाग्दैन त ठाउँ मात्र ओगटेर के बसिरहने? ठिक छ, अब म सन्डे स्कुल चलाउन छोडिदिन्छु। यसरी आफ्नो मनको भावनामा बगेर भुल निर्णय गरी अनिता गुरामाले सन्डे स्कुलको सेवाबाट चट्ट हात धुन पुग्छिन्। अर्कोपट्टि दोस्रो विश्वयुद्ध घमासान चलिरहेको छ। सारा संसार दुई भागमा विभक्त भई एक अर्काको खुनको प्यासी बनी एक अर्कालाई तातो गोलीले उडाइरहेको छ। एक दिन अचानक जवान किशोर पनि शत्रुको घेराभित्र पर्छ अनि तातो गोलीले उसको कलिलो छातीलाई छेरेर जान्छ। सिकिस्त भएको घाइते किशोरलाई समातेर 4 जना जवानहरू हतारिँदै सैनिक अस्पतालमा आउँछन्। पछि पछि स्थानीय पास्टर बाबु र डाक्टर साहेब पनि आउँछन्। डाक्टर साहेब किशोरलाई छाम्दै, रोगीको अवस्था गम्भीर भइसकेको छ, आफ्नो घरमा उसलाई केही खबर भन्नु छ कि पास्टर बाबु सोधिहाल्नुहोस्। पास्टर बाबु अलिक अत्तालिँदै किशोरलाई हल्लाउँदै, किशोर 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 नानी, तिम्रो आमालाई के खबर भनिदिनु छ? किशोर बिस्तारै आँखा खोल्दै, मेरी आमालाई म खुसीसित मरे भनेर भनिदिनुहोस्। अनि अर्को कुरा पास्टर, अर्को कुरा के किशोर? भन भन। किशोर कठिनसित, मेरो सन्डे स्कुलको गुरामालाई चिठी लेखिदिनुहोस् अनि भनिदिनुहोस् म क्रिस्चियन जस्तो भएर मरे अनि उहाँले सिकाउनु भएको शिक्षाहरू कहिल्यै भुलिन। बोल्दा बोल्दै किशोरको वाक्य टक्क
टक्क अड्किन्छ। सबै किशोर किशोर भन्दै किशोरलाई हलाउन थाल्छन् अनि आँसु पुछ्न थाल्छन्। पास्टर आँसु पुछ्दै, यो जवान बालक ख्रिस्टियन जस्तो भएर मर्यो। सन्डे स्कुलमा गरेको परिश्रम व्यर्थ भएनछ। धन्य ती गुरुआमा जसले परिश्रम गरिन्। लौ त जवान हो, किशोरलाई अब हामी बाहिर लैजाउँ। सबै मिली किशोरको मृतदेह बोकी बाहिर लैजान्छन्। तेस्रो दृश्य, आफ्नो घरभित्र अनिता विचलित अवस्थामा बसिरहेकी छिन्। उसको मुहारमा उदासी छाएको छ। अनिता आन्टी बिस्तारै चौकीबाट उठ्दै, मैले सन्डे स्कुलको सेवा गर्न छोडेको त आज टक्क 6 महिना भएछ। खै सेवा गर्न छोडेर त म झन् निराशमाथि निराश भइरहेकी छु। खुस्य गर्दै, यति सानो सेवामा पनि म प्रभुप्रति विश्वास योग्य हुन सकिन। म जस्ताले सेवा गरेर पनि के गर्नु? मेरो परिश्रम व्यर्थै। यतिकैमा बाहिर कसैले ढोका ढकढकाउँछ। अनिता गएर ढोका खोलिदिन्छन्। माइला दाई र गोफले दाई भित्र पस्दै, जयमसी अनिता बहिनी। अनिता आन्टी, जयमसी अलिक आश्चर्य मान्दै, अरे माइला दाई र गोफले दाई पो रहेछ। आज कसरी बाटो बिराएर आए जस्तो पो छ त। चौकी सारी दिँदै, बस्नुहोस् न। दुवै चौकीमा बस्छन्। गोफले खोक्दै, होइन हौ अनिता बहिनी, हामी त यसो बहिनीलाई भेट्न आएको नि। किन भन्नुहुन्छ भने यी दिनमा तपाईँले सन्डे स्कुल चलाउन चट्टै छोडिदिनु भयो। सन्डे स्कुलको सानो कोठा बन्द भएको पनि निकै भइसक्यो। नानीहरू पनि निकै छाडा पो हुँदै जाँदैछ त। माइला दाई, होइन गोफले दाई, बोल्दै भए तापनि अनितालाई देखाउँदै, यहाँहरूको जिम्मेवारी त ठुलो रहेछ नि हौ। भनौँ कलिला हृदयमा परमेश्वरको बिउ बिरुवा रोप्ने काम त सन्डे स्कुलबाटै सुरु हुँदो रहेछ नि हौ। हामी आमा बाबुहरूले यहाँहरूलाई पुरा सहयोग पो दिनु पर्दो रहेछ त। म पनि त पहिले अबुझकी आइतबार एक दिन छुट्टीको दिन नुहाई धुवाई पनि त गर्नुपर्छ भनेर पठाउँदिन थिए नि। तर आम्मै कहाँ अन्त, यहाँ अनिता बहिनीले सन्डे स्कुल चलाउन छोडेदेखि त मेरो नानीहरू त पुरै बिग्रिसके नि हौ गोफले दाई। गोफले, त्यही त माइला भाइ, हामी आमा बाबु पनि कतिपल्ट सहयोग दिनको साटो साँच्चै अबुझकी नै भइहाल्छौँ। निकै पहिले मेरो राजुले चकचक गर्दा अब त्यो चकचकी नै छ। यहाँ बहिनीले कान्नी माथि दिनुभएछ। मैले पनि यहाँ माइला भाइसँगै आई बहिनीलाई प्याचपुच केही भनिहालेँ। त्यसैले पो बहिनीले त मन दुखाएर सन्डे स्कुल चलाउन छोड्न भएको हो कि भनेर म त माफी माग्न पो आएको। अनिता आन्टी मुस्कुराउँदै, होइन होइन गोफले दाई, त्यस्तो त कतिपल्ट सन्डे स्कुलका गुरुबा गुरुआमाको पनि भुल हुन्छ नि, नानीहरूको पनि भुल हुन्छ। त्यो त अभिभावकहरूले आएर बुझ्नुपर्छ। तर म त तपाईँहरूसित मन दुखाएर बाहिर कसैले ढोका ढकढकाउँछ। अनिता गएर ढोका खोलिदिन्छन्। मण्डलीको अध्यक्ष बडा भित्र प्रवेश। अनिता आन्टी, ए बडा पो आउनु भएको रहेछ। जयमसी बडा। माइला दाई र गोफले दाई पनि चौकीबाट उठ्छन्। गोफले र माइला, जयमसी बडा। बडा, जयमसी सबैलाई। ए माइला भाइ र गोफले भाइ पनि यही पो रहेछौ त। माइला र गोफले, हजुर बडा, यसो बहिनीको घरतिर आज पहुना लाग्न आएको नि। अनिता भान्सा घरतिर पस्छिन्। बडा, ठिक छ भाइ हो, हामी विश्वासी भएपछि यसो गाउँघरमा विश्वासीको बीचमा दुःख सुख के कस्तो छ विचार गर्नुपर्छ त। चौकीमा बस्दै, अन्त भाइहरूको हालखबर ठिकै होला नि। माइला, ठिकै छ बडा, प्रभुको दयाले सबै ठिकै छ। अनिता भित्र चिया बिस्कुट लिएर आउँछिन् अनि सबैको अगाडि राखिदिन्छन्। अनिता आन्टी, चिया लिनुहोस् न बडा दाईहरू। बडा, बस बस अनिता, तिमी पनि चिया त आउने साथ पो खान पाइने भयो। अनिता, तिमी कस्तो छौ? सन्चो छैन कि क्या हो?
न्यास्रो पो देखिँदैछौ त। अनिता आन्टी अलिक मुस्कुराउने प्रयास गर्दै, होइन बुढा, म ठिकै छु, केही भएको छैन, चिया पिउनुहोस् न। बडा, लौ त भाइ हो, चियाको लागि प्रार्थना गरौँ। हे प्रभु, चिया पानी दिनुभयो, तपाईँलाई धन्यवाद छ, पिरहेका छौँ, आशिष दिनुहोस् येशूको नाम। अनुहारले साह्रो सन्चो त लागेन है। सम्झाउँदा सम्झाउँदै पनि सन्डे स्कुलको सेवा पनि छोडिहाल्यौ। अनिता आन्टी, त्यही त बडा, सन्डे स्कुलको सानो जिम्मेवारी पनि मैले पूरा गर्नु सकिनँ, यसैले यो सेवा छोडेर त म झन् विचलित पो भइरहेको। हो बडा, हामी पनि बहिनीलाई त्यही कुरा नै भन्न आएको। किन भन्नुहुन्छ भने हामी आमा बाबुको तर्फबाट पनि कतिपल्ट भुल भइजान्छ, च्यास्टुस के भइहालिन्छ। बडा, पक्का गोफले भाइ, आखिर नानीहरू कसका हुन्? हाम्रै त हुन्। अभिभावकहरूले गुरुबा गुरुआमाको दुःख सुख बुझिदिनु पर्छ नि। तर अनिता, सन्डे स्कुलको सेवा त तिमीले आफ्नै मनको भावनामा बगेर छोडेकी छौ। एउटा साँचो क्रिस्चियन आफ्नै भावनामा बगेर जिउनु हुँदैन, तर प्रभुको वचनमा भर परेर जिउनु पर्छ। अनिता आन्टी, त्यो त पक्कै हो बडा, तर मैले सन्डे स्कुलमा सेवा गरेर नानीहरूको जीवन केही आत्मिक उन्नति आए जस्तो लागेन। न त एउटै नानीको आत्मा नै बाँच्न सक्यो, तर जति नै परिश्रम गरे पनि ठुला हुँदा गएपछि नानीहरू अर्कै रङढङ लिएको देख्दा सायद मेरो लागि यो सेवा होइन जस्तो लाग्यो। माइला, ए अनिता बहिनीले त त्यसो र पो सन्डे स्कुल छोड्नु भएको रहेछ। ए बहिनी, त्यसो त हामी पनि खेती किसान गरी खाने नै हौ नि। बिउ बिरुवा छर्दा रोप्दा कति दुःख गर्नुपर्छ, तर पनि कोही किराले खाइदिन्छ, कोही जरैदेखि सुक्छ, कोही हौसिएर जान्छ, कोही फलै लाग्दैन। तर रोपेपछि कहीँ न कहीँ त फल लाग्छ नि हौ, कि कसो बडा? बडा, पक्का हो अनिता, फल लागेको छ। तिम्रो परिश्रम व्यर्थ गएको छैन। एकजना नानीको आत्मा भर्खर बाँचेको छ। वास्तवमा यही खबर लिएर म तिम्रोमा आएको। अनिता आन्टी छक्कै पर्दै उज्यालो हुँदै, कस्तो खबर छ? कुन नानीको आत्मा बाँचेको छ? बडा अनितालाई हेर्दै, हुन त अनिता, हाम्रो लागि यो एउटा दुःखको कुरो हो। तल गैरी गाउँको किशोर, क्या हो त, पहिले सन्डे स्कुलकै बालक, कलिलै उमेरमा आर्मीमा भर्ती भएर गएको थियो नि। गोफले, ए तल थापा माइलाको छोरा, सिधा केटा थियो नि। अनिता आन्टी, चिन्छु नि बडा, 2 वर्ष अघि सन्डे स्कुलमै आई हामीलाई भेटीवरी त देहरादून ट्रेनिङको लागि गएको। किन, के भएछ उसलाई? बडा रुमालले आँसु पुछ्दै, अनिता, किशोर युद्ध गर्दा गर्दै शहीद भएको छ। अनिता आन्टी जुरुक्कै उठ्दै चिच्याएको स्वरले, किशोर शहीद भएको छ? हे परमेश्वर, मेरो सन्डे स्कुलको बालक यत्रो कलिलो उमेरमै शहीद भएछ? मैले यो के सुन्न पर्यो? माइला, हे प्रभु, थापा भाइ बहिनीको के अवस्था भइसक्यो होला? अनिता सुकसुकाउन लाग्छिन्। बडा, नरौ अनिता, किशोर मरेर गए पनि उसले तिमीलाई एउटा मिठो सन्देश छोडेर गएको छ। अनिता आन्टी, कस्तो सन्देश बडा? बडा आँसु पुछ्दै, किशोरले हस्पिटलमा प्राण जाने बेलामा तिम्रो भन्नु के छ भन्दा, म एउटा क्रिस्चियन जस्तो भएर मरे, अनि सन्डे स्कुलका शिक्षाहरू कहिल्यै भुलिन भनेर मेरो सन्डे स्कुलको गुरुआमालाई भनिदिनु भनेर खबर पठाएको रहेछ। यही खबर तिमीसम्म पुर्याउन म यहाँ आएको नि अनिता। अनिता आन्टी रुन्चे तर दृढ स्वरले, अहो किशोर, तिमी मेरो बालक, सन्डे स्कुलदेखि हरेस खाई पर भागिरहेको बेला कस्तो सन्देश तिमीले आफ्नो सन्डे स्कुलको गुरुआमालाई छोडिराख्यौ? मैले जाने किशोर, मैले जाने प्रभुमा गरेको परिश्रम व्यर्थ हुँदैन रहेछ।
बडा, परिश्रम व्यर्थ हुँदैन अनिता। अनिता आन्टी, बडा, किशोरको सन्देश मेरो आत्मिक गोरेटोको लागि नयाँ सन्देश बोकेर आएको छ। मेरो लागि मात्र नभएर सबै सन्डे स्कुलको गुरुबा गुरुआमाको लागि पनि, जो थाकेका छन्, जो गलेका छन्। किशोर, म फेरि अगाडि बढ्छु, म फेरि सन्डे स्कुल चलाउँछु। अब चाहिँ किशोर, म अन्तसम्म विश्वासयोग्य रहनेछु। गोफले, अहो, साँच्चै किशोर नानीले त मरेर गए पनि हामी सबैको मनको पीर हटाएर पो गयो त। बडा, धन्य किशोर, तिम्रो मृत्यु व्यर्थ गएन छ। अनिता, किशोरको सन्देशलाई सम्झना गर्दै आफ्नो सेवा जारी राख। अनि गोफले भाइ, माइला भाइ, सन्डे स्कुलका गुरुबा गुरुआमालाई चाहिँ हामीले हाम्रै आँगनको फुलबारी स्याहार्ने माली सम्झेर सहयोग गर्नुपर्छ है। अबुझकी चाहिँ पटक्कै हुनु हुँदैन। माइला, बडाले अब त्यो विषयमा सुर्तै नमान्नुहोस् न, प्रार्थना मात्रै गरिदिनुहोस् न। गोफले, होइन बडा, अब त हामी बहिनीलाई पुरै सहयोग दिने विचारले नै आएको हौ नि। बडा, लौ त, किशोरले हामी सबैलाई जगाएको छ। ज्ञानी कुमारी जय हामी जागी बसौँ है। जय मसी अनिता, जय मसी माइला भाइ, गोफले भाइ। अब जानु पर्यो सबैजना। जय मसी बडा। बडा बिस्तारै बाहिर जान्छन्। गोफले, अनिता बहिनी, हामी पनि जानु पर्यो। जय मसी। भोलि आइतबार हामी त अब गएर झट्टै सन्डे स्कुलको कोठा साफ सुग्घर गर्दै घर घर नानीहरूलाई खुसीको खबर पो सुनाउन जान्छौँ। माइला, खुसीको खबर चाहिँ हाम्रो गाउँमा अब फेरि सन्डे स्कुल सुरु हुन्छ। अनिता बहिनी, भोलि आउनु हुँदैछ होइन कि कसो बहिनी? अनिता मुसुक्कै मुस्कुराउँछे। सबैजना बाहिर जान्छन्। यस प्रस्तुतिको लेखिका आन्टी सुभद्र श्रेष्ठले यस लेखलाई एउटा कविताद्वारा चाहिँ अन्त गर्नुभएको रहेछ। जुन कविताले चाहिँ सन्डे स्कुलका शिक्षक शिक्षिकाहरूलाई सम्बोधन गरेर उहाँले लेख्नु भएको छ। यो चाहिँ यस प्रकारको छ। सन्डे स्कुलका गुरुबा गुरुमा हो, प्रभुको घरको फुलबारी स्याहार्ने तिमी त एक खुरन्दार लागि पर्ने माली हौ। हुर्काउनु छ तिमीले धेरै बिउ बिरुवालाई, ढकमक्क बनाई फुलाउनु छ धेरै फुलहरूलाई। खप्नु छ तिमीले धेरै घाम र पानी, यद्यपि हुन जाला तिम्रो धेरै हानि। तिमी मलजल गर्छौ, पानी हाल्छौ, दिन रात गोडगाड पनि गरिरहन्छौ। यसरी परिश्रम गर्दै निहालिरहन्छौ। फुल्छन् मेरा यी फुलहरू तिमी भन्छौ, तर देख्छौ कति फुलहरू त फुल्ने बेलामा किराले पो खाइसकेछन्, कति घामले सुकेछन्। नयनभरि आँसुभरि तिमी भन्छौ आशा व्यर्थ भयो, परिश्रम व्यर्थ भयो। अब फुल्दैनन् कि मेरा यी फुलहरू? होइन होइन, तिमी परिश्रम गर्दै जाऊ। फुल्छन् फुल्छन्, निश्चय फुल्छन् तिम्रा यी फुलहरू, कारण प्रभु भन्नुहुन्छ, यस कारण ए मेरा प्रिय भाइ हो, स्थिर र अटल बस, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थै हुँदैन। 1 कोरिन्थी 15:58। धन्यवाद। सबैलाई जय मसीह। जिउँदो पानी अङ्क 4:36 र मेरो पाठको
पृष्ठ रहेछ 16 र यसको शीर्षक रहेछ विश्वास अनि स्तम्भ रहेछ विश्वास। लेखक हुनुहुन्छ अनुप बस्नेत। ठेगाना रहेको छ दोथान दुधे नेपाल। विश्वास सबैको निम्ति शक्ति सामर्थ्य हो। रोमी 1:16। विश्वास भनेपछि यसमा निश्चयता पछि पाउने आशा र आनन्द जस्ता कुराहरू यी भित्र पर्दछन्। यी विश्वासले मानिसको दैनिक जीवनमा झनै महत्त्वपूर्ण भूमिका निभाएको हुन्छ। यसैले भनिन्छ यो संसार विश्वासले अडेको छ। विश्वास हामी इसाईहरूमा त झन् बढी आवश्यकता रहेछ। हामीले हाम्रा अदृश्य परमेश्वरलाई विश्वास गरेका छौँ र हामी अति धन्यका छौँ। यूहन्ना 20:29। पवित्र शास्त्र अनुसार विश्वासीको अर्थ विश्वास चाहिँ आशा गरिएका वस्तुको निश्चयता र नदेखिएका कुराको प्रमाण, दृढ भरोसा हो। हिब्रू 11:1। यसकारण विश्वासमा हामी दृढ रहन अत्यन्तै खाँचो छ। हामी विश्वासीहरू परमेश्वरमा विश्वास गरेर विश्वासी भयौँ र परमेश्वरमा विश्वासपछि पनि अन्य विषयमा दृढ विश्वास हुनु अति आवश्यक रहेछ। पहिला त परमेश्वरमा विश्वास राख्नु पर्यो। मर्कुस 11:22। दोस्रो, यीशु नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्नुपर्छ। यूहन्ना 20:31, गलाती 2:20। दोस्रो, प्रभु यीशुको पुनरुत्थानमा उहाँ मरेकाबाट बौराइनु भयो। त्यसरी नै हामी पनि बौराइन्छौँ भन्ने दृढ विश्वास हुनु आवश्यक छ। ख्रीष्ट बौराइनु भएन भने तिमीहरूको विश्वास व्यर्थ हो अनि हाम्रो प्रचार पनि व्यर्थ हो। तिमीहरू अझै पापैमा छौ। पहिला कोरिन्थी 15:13-17। यसकारण यीशुको बौरी उठाइमा मर्कुस 9:10 अनुसार हाम्रो विश्वास हुनु पर्दछ। जब हामीले यी वास्तविक बाइबलीय कुराहरूलाई आफ्नो हृदयबाट विश्वास गर्छौँ तब हाम्रो जीवनका सारा पापहरूबाट उद्धार छुटकारा पाउँछौँ। पहिला तिमोथी 4:10, मर्कुस 10:9, इफिसी 2:8, प्रेरित 16:31। विश्वासले हामीलाई बचाउँछ र अनन्त जीवन दिदछ। लुका 7:50, यूहन्ना 3:16। यीशु ख्रीष्ट हाम्रो हृदयमा वास गर्नुहुन्छ। इफिसी 3:16। विश्वासद्वारा हामी धर्मी ठहरिन्दछौँ। रोमी 1:17, 4:5। यसकारण यी कुराहरू हाम्रै जीवनमा पाउनको निम्ति वास्तविक कुरामा दृढता साथ विश्वास राखी अघि बढ्दै आत्मामा बलियो हुन सकौँ। यही विश्वासद्वारा नै प्राचीन समयमा अब्राहम, इसाक, नोह, हनोक, एलिया, मूसा जस्ता मानिसहरूको विश्वासले धेरै ठुल्ठुला कार्यहरू भएको पाइन्छ। हिब्रू 11:2-40। आफ्नो विश्वासलाई अझ बढाउनुहोस् र सारा कुरा विश्वासबाट नै हुन आए, किनकि विश्वास नै हाम्रो शक्ति हो। रोमी 1:16। हामीले परमेश्वरलाई खुसी तुल्याउनु साह्रै फाइदा र अत्यन्तै आवश्यक विषय हो, किनकि जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ उसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। उपदेशक 2:26। यसकारण यो विश्वासको जाँच चाहिँ आगोबाट खारिन तर नष्ट भएर जाने सुनभन्दा उत्तम छ। पहिला पत्रुस 1:7। यसैले दृढ विश्वास साथ
उहाँलाई खुसी पारौँ र आत्मिक दानहरू, बुद्धि, ज्ञान र आनन्द जस्ता कुराहरू नगुमाऊ। यो घृणित संसारको क्रम विनाशतिर लम्किरहेको अवस्थामा कति मानिसहरू बहकाउने आत्मा र दुष्ट आत्माहरूको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। पहिला तिमोथी 4:1। यसकारण ख्रीष्ट सम्बन्धी सुरुका शिक्षालाई छोडेर हामी अघि सिद्धतातर्फ बढौँ। ससाना दुःख, सतावट, निन्दामा हामी हरेस नखाउँ, किनकि प्रभुलाई विश्वास गर्ने मात्र होइन तर उनको नाममा दुःख पनि सहनु छ। फिलिपी 1:29। र विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। याकुब 1:3। र आपद विपदको समयमा स्थिर रहनेले त्यो जीवनको मुकुट पाउँछ। याकुब 1:12। यसकारण हामीले गरेका विश्वास तथा पाएका दानहरूलाई अवहेलना नगरौँ। पहिला तिमोथी 4:5-14। यसकारण पवित्र शास्त्रले भन्छ, तिमीहरूले आफ्नो विश्वासलाई त्यागेकोले दण्डमा पर्दछन्। पहिलो तिमोथी 5:13। यसकारण विश्वासको ढाल उठाऊ र उत्तम लडाई लडेर विश्वासलाई बचाइराखौँ। इफिसी 6:16। पहिला तिमोथी 4:7। सचेत भई जागो रहौँ, हामी कोही पनि भ्रममा परि दण्डमा नपरौँ। धन्यवाद। जय मसीह। अब सम्झनाको कलम स्तम्भबाट यो लेख प्रस्तुत गरिँदैछ। प्रतिवेदक नाम्ची। मैले अनन्त विश्राम पाएँ। माइला दाजु, माइला दाजु। हर्षसहित दाजुप्रतिको आदर योग्य सम्बोधन गर्दै प्रभुका सेवक स्वर्गीय रुबेन राई लगभग विगत 1973 देखि 74 सालतिर आफूले पाएको मुक्तिको आनन्द र यसको स्वाद बाँड्न आइपुग्नु भएको रहेछ यहाँ वासस्थानमा। परिवारमा भाउजू चाहिँ साह्रै छुच्ची र विरोधी भएकोले तर्क सहित परमेश्वरको वचनलाई टाढी पठाइदिन्थे। आफूले पाएको शान्ति आनन्द चाहिँ सत्य र वास्तविक भएकोले यसको जानकारी बढाउन निरन्तर धाइरहे र अन्तमा एक दिन अलिकति भए पनि मुक्ति र अनन्त जीवनका वचनलाई रोपी छाडे। आत्मिक इतिहासको पन्ना पल्टाएर हेर्दा प्रभुको काम नाम्चीमा सर्वप्रथम 3 परिवारमा भएको रहेछ। ती हुन् एनबी राई एवं मसीदास परिवार मिखोला, टिक बहादुर राई दबुवा र डाकमान राई तिनजिर। नाम्चीमा कति आत्मा बाँच्यो र कति बाँच्दैछन् भनी कालिम्पोङ एल्सदाईले बातै पछि सोधिरहेको, तर यता भने एउटै आत्मा पनि नबाँचेकोले एल्सदाई जाँदा त्यो कुरा सोध्छ होला भनेर सङ्गति जान छोडिसकेको बेला निकै लामो प्रार्थनाको सङ्घर्ष पश्चात चौथो परिवारको रूपमा एचएम राई पुरानो नाम्ची परिवारलाई पनि प्रभुले बचाएको खबर चारैतिर फैलिँदा एउटा हर्ष तुल्याउने विषय बनेको बुझिन्छ र आनन्दको सङ्गीत बाँड्न आउनुहुने विश्वासी जनमा पछिको व्यक्तिको रूपमा वृद्ध बडा प्रभुको प्रिय दास पञ्चनाथ नाम्च्यो र केबी प्रधान छिबो कालिम्पोङमा हुनुहुँदो रहेछ। ठोकर भन्दा ठोकर जिद्दी हृदय, कठोर भन्दा कठोर जिद्दी हृदयलाई कोमल मासुको हृदयमा परिवर्तन गर्न सक्ने सामर्थ्य र चुनौती केवल प्रभु येशू मसीहमा मात्र रहेछ भन्ने प्रमाण यस परिवारमा पनि
प्रकट हुन गयो। धनभन्दा जनको धनी परिवारमा कुनै गरी खाने स्थायी व्यवसाय नभएकोले बडो पँधेरोबाट पानी भरेर भट्टी पसल चलाएर समस्या टार्ने अवस्थामा प्रभु येशू मसीहले जीवनदाता शान्तिदाता बनेर बिस्तारै यस परिवारभित्र शरण लिनुभएको रहेछ। रोग र गरिबीले समाएको घरानामा आमा श्रीमती सञ्चमाया राई प्रभुले उद्धारको अलिकति आनन्द चखाउनु भएछ। पाएको नौलो आनन्दमा पल्केर सङ्गति गर्दा धुरी बाहिर भित्र नै निन्दा विरोधहरूले खलबलाउन थाले तापनि आफूले पाएको विश्वास र आनन्दलाई नछोड्ने भइन्। दैनिक खाँचो र पटक पटकको जाँच चाहिँ पेवा जस्तै बन्यो, तरै पनि विश्वासको दौडमा कहिल्यै कैँडा लाग्न पाएनन्। डाँडामा बसालिएको बाक्लो विरोधी घरहरूको भिडलाई चिर्दै बाटो बनाउँदै सानो भएर चुपचाप प्रचण्ड घाम र मुसुलधार पानी साथै शरीर कठ्याङ्ग्रिने निष्पट रातहरूमा पुल्ठो बालेर बोरा ओडी ओडी प्रार्थना सङ्गतिमा गई चढाएको बलिदानपूर्ण भक्ति र अन्तर्विन्तीले केवल आफ्नो व्यक्तिगत विश्वासको सुरक्षा मात्र भएनन्, तर नाफा र फाउको रूपमा परिवारमा फटाक फुटुक आत्माले पनि प्रभुलाई पाए। अब यस उपलब्धि र उन्नतिले निश्चय नै उहाँलाई सम्मान जनाउँदो हो। विरोधको एउटा दृश्यलाई फर्केर हेर्दा मसीहलाई भक्ति गर्नाले गाउँठाउँमा खेताला पातसम्म नपाउने भनेर होच्याउने र धम्काउने एक दुई परिवारले पनि अहिले आएर कुनै अन्य झुन्डबाट नै किन नहोस् प्रभु येशूको नाममा विश्वास बोकेर हिँड्दा हृदय हर्षित बनाउँछ। अब खुसीका दिनहरू आउन थालेछन्। आफ्नो साइनो सम्बन्ध परेकाहरूको एक हुल ताती एउटा आइतबार आराधना सेवामा जाँदा उहाँले गमेर हृदयको तहबाट यसो भन्दै एउटा हर्ष पोखाउनु भएको थियो, प्रभुले धेरै आशिष दिनुभयो। यो डाँडामा मेरो एक्लो दौडमा आज विश्वासका धेरै सहकर्मी दिनुभएछ। अब विश्वासको बगाललाई गाउँलेहरूले देख्नेछन्। परमेश्वरको सुसमाचारको बाटो छेक्ने, प्रभुको जनलाई देखाई लखेटी पठाउने, पवित्र बाइबल च्यातेर इस्कुसको झ्याङ भर्ने विरोधी हृदयलाई प्रभुले आफ्नो प्रेमले सुमसुम्याई उहाँको महिमापूर्ण कार्य गर्ने बहादुर पात्र बन्न बिस्तारै तयार बनाए। हाट बजारहरूमा आफूले पाएको अनमोल जीवन र शान्ति आनन्दको खुल्ला साक्षी बाँड्ने भइन्। घर चार्दै आइपुगेका प्रत्येक भिक्षुको हातमा पलाएको उत्कट इच्छाले सङ्गतिको तिर्खा मेटाउने क्रममा आफ्नो पोल्टोमा केवल 2 रुपियाँको नोट च्यापेर सोसिङ, अहिलेको क्युजिङ, राभङला बजार प्रचार गर्नुभएको घटना सम्झनामा आलो बसेको छ। कुनै पनि हालतमा दामथाङसम्मको गाडी चढ्नलाई गान्तोकसम्म जाने सेवा बस चढेर 2 रुपियाँ तिरेर पक्रन पर्ने र त्यहाँबाट गन्तव्यतिर जोस र उद्देश्य राखेर हिँडी फेरि बेलुका साँझमा त्यसै गाडीलाई पैदल आएर भेट्नुपर्ने बाध्यता। त्यस्ता बिउ र दुमो विश्वासीको रूपमा शान्ति सिस्टर अरुण छेत्रीको आमालाई राभङलामा भेट्नु र सोसिङमा सरकारी कर्मचारीको रूपमा कार्यरत भएका जन बलध्वज सुब्बा अहिले सोरेङ निवासीसँग मिलेर प्रचारको सेवा सङ्गति गरिराखेको र गाडी चढेर भाडा कम हुँदा पनि पछि आएर जिम्मेवारी दास तिलबहादुर राईलाई फिर्ता गर्ने घटना अब साँच्चै दोहोरेर आउँदैनन्। भाइजी सिमसोन, भाइजी प्रदीप सेन हैदराबाद, श्रीमती एलबी राई सिस्ने, श्रीमती कमला राई थर्फु लगायत अन्य सोमबारे बजार सुसमाचार प्रचार धावामा गई फर्कन्दा हुँदा जीटी लेप्चा त्यहाँ कर्मचारी रहँदा किरायको घरमा खाना पकाएर खाएको घटना पनि सम्झनाको तरेलीमा रहिरहला। बिरालोले आफ्नो भर्खरै जन्माएको बच्चालाई सुरक्षा दिई हुर्काउनलाई एक ठाउँदेखि अर्को ठाउँ सरे झैँ सुरुमा किरायका कोठाहरू खोज्दै सेवा गरिन्थ्यो नाम्चीमा।
सम्झनाको आँखी झ्यालबाट यसो च्याएर हेरिपठाउँदा एउटा जोस र जाँगरले काँदिएका एक मार्गदर्शकको रूपमा दिन प्रभुको सेवक डिटी नाम्चुलाई प्रभुले सरकारी जागिरे बनाई नाम्चीमै राख्नु भएको रहेछ। वास्तवमा कसैले विश्वासको वचनलाई रोपिराखे तापनि पानी हाल्ने र सङ्गतिद्वारा गोडगाड गर्ने प्रभुको जनको रूपमा उहाँ नाम्चु नै हुनुहुँदो रहेछ। ती दिनहरूमा विश्वासी जनहरूको सङ्ख्या एकदमै कम्ती भएकोले प्राय प्रार्थना सेवालाई नै बढी महत्त्व र ध्यान दिन्थ्यो भने प्रार्थनाको प्रमुख विषय चाहिँ आत्मा बचाउ र परमेश्वरको भवन बनाउनु नै थियो। केवल नाम्चु र एचएम बडी दुईजना मात्रै पनि कर्मठ प्रार्थनाको योद्धा बनी माग र बिन्तीहरू प्रभुमा राख्थे। फलस्वरूप प्रार्थनाको शब्द प्रत्युत्तरमा एउटा फराकिलो जमिन पाए अनि पछि गएर माउन्ट होरेब सेवाघर नामकरण गरियो। मृत्यु एउटा ननिम्त्याएको पाहुना सर अनासाई झुक्काएर आउँदो रहेछ। मृत्यु सबैको भाग पर्ने विषय भएकोले यसबाट उम्केर जाने कसैलाई छुट छैन। तर वास्तवमा मृत्युद्वारा नै धर्मीजन अनन्त निराश र अधर्मीजन अनन्त विनाशमा पुग्छन्। आफूले गर्न सक्ने चित्त पर्दो कार्यभार र दायित्वलाई पन्साएपछि अब प्रभुको इच्छाअनुसार यस संसारलाई छोडेर जानुपर्ने एउटा निहुँ चाहिन्छ। कपाल सेताम्मै फुलेका, चबाउने दाँतहरू सबै झरिसकेका र अनुहार चौरी परिसकेका यस्तै उमेर 81 वर्ष सुहाउने भए तापनि उज्यालो चेहरामा बोझ र जागरहरू नतुरेको प्रेरणाकी श्रोता बढीलाई प्राणघातक क्यान्सर रोगले ग्रस्त अवस्थाबाट छुटकारा दिन प्रभुको स्वर्गीय बोलावट भयो। वैज्ञानिक तरिकाले कोसिस लगाई खूब उपचार गरिए तापनि गत महिना 15 मई 2008 बिहान 2:26 जाँदा मृत्युशय्यामा अवस्थामा बढीले मण्डली, शुभचिन्तक र घर परिवारका निम्ति अन्तिम श्वास फेरिन्। अब अनन्तमा प्रवेश लिँदै गरेकी आमा अर्थात् बढीकै विस्मित पर्दै आदर दिनुपर्नेलाई आदर दिँदै क्षमा माग्नुपर्नेलाई ओछ्यानमै 2 हात जोडी क्षमा माग्छन् भन्ने परिवारका निम्ति संगति र विश्वासमा निरन्तर लागिरहने सन्देश छाडिराख्छन्। मृत्युसँग पैठे जोडी खेल्दै गरेकी आफ्नो जीवन सङ्गिनीलाई म पनि केही भनुला भनी पालो पर्खेर बसेका 83 वर्ष पुग्दै गरेका वृद्ध बडाले प्रार्थना गरेर प्रभुलाई जीवन सुम्पिदिन्छन् र हृदयका अन्तिम कुराहरू यसरी नै भनिराख्छन्। तिमी मेरो जीवन साथी भएर 81 वर्षको उमेरसम्म मसँग बस्यौ। अहिले तिमीलाई साह्रै कष्ट छ। तिमीले यस दुःखबाट मुक्ति पाउनुपर्छ। यो दुःखले भरिएको संसारबाट एक न एक दिन जानै पर्छ। अब जाऊ तिमी। समय आउँछ म पनि तिमी भएको ठाउँमा एक दिन आउँछु। म यस समय तिमीलाई बिदा गर्दै अन्तिम जयमसी गर्न आएको हुँ भनी खुल्ला जानकारी गराउँदै प्यारी पत्नीलाई शरीरमा गुमाएर अनन्तमा भेट्ने झरिलो आशा साँच्दै बडा घरतिर फर्कन्छन्। सेवा अधुरो रहेको छ भने स्वस्थ जीवन पाऊँ, नत्र म तयार छु भनी आत्मिक मन्तव्य पोख्ने अग्रिम पंक्तिमा रहेकी बढीसँग मण्डलीले थुप्रै रमाइलो र स्मरण योग्य समयहरू बिताउन पाए। ख्रिस्ट येशूमा राखिएको दौड एकदमै व्यक्तिगत भएकोले प्रभुको सेवा अरूले चाहिँ गरून् या नगरून्, मैले चाहिँ गर्नै पर्छ भन्ने जीवन दर्शन र शैलीद्वारा सरल विश्वासमा थालेको यात्रा अहिले बहुमूल्य विश्वासमा अन्त गर्न सफल भइन्। परिस्थितिवश कहिलेकाहीँ हाम्रो आत्मीयता सुस्ताउँदा उहाँमा भएका सत्कर्महरूले हामीमा पछाडि नफर्की दौडिनेहरूमा उनी हाम्रा निम्ति एउटा आत्मिक प्रेरणाका कोसे ढुङ्गो बन्नुभयो। यसरी आत्मामा सुरु गरेर आत्मामै टुङ्ग्याउने आदरणीय बढीलाई अनन्तमा भेट्ने आशा सहित प्रभुको वचनद्वारा भावपूर्ण श्रद्धाञ्जली।
सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ। भजन सङ्ग्रह 37 अध्याय 37 पद। धन्यवाद। यो लेखको शीर्षक रहेछ प्रभुको अमर प्रेम, अनि यो चाहिँ आत्मिक चाल भन्ने स्तम्भ यानि कि कलमबाट प्रकाशित गरिएको रहेछ। यसको लेखक हुनुहुन्छ बडा एलबी राई यवाइरे जोरथाङबाट। प्रेम यस्तो थोक हो जो अन्तस्करणमा गोपनीय छ। यो थोक निर्जीव प्राणीमा हुँदैन। प्रेमको अर्को शब्द माया, अङ्ग्रेजी शब्दमा च्यारिटी पनि भनिन्छ। अझ यसलाई जोडेर भनौँ माया प्रीति, अङ्ग्रेजीमा अफेक्सन्स। यो प्रेमको प्रतिक्रिया जब कानमा गुन्जित हुन्छ तुरुन्तै मनभित्र, हृदयभित्र प्रतिबिम्बित हुँदछ। त्यसपश्चात आँखामा अनि मुखमा र अन्तयमा, व्यवहारमा, कार्यमा, स्वभावमा परिणत हुँदछ। परमेश्वरको वचन बाइबलमा पहिलो यूहन्नाको पत्री 5:8 जनाएको अनुसार परमेश्वर प्रेम हुनुहुन्छ। र नै मानिस जाति हामी खराबै भए तापनि, घृणित एवं अस्वच्छ भए तापनि परमेश्वर परमप्रभुले प्रेमै गरिरहनुहुन्छ। यसैले संसारमा मानिस जाति दुष्टै भए तापनि, पापी नै भए तापनि सबै कहाँ घाम, पानी र हावा दिनै रहेको हुन्छ, पुर्याइ नै रहेको हुन्छ। यो वचन मत्तीको किताब 5 अध्यायको 45 पदमा लेखिएको पाइन्छ। यो परमेश्वरको अनन्तकालीन दया हो। बाइबलमा यर्मिया 31:3 परमप्रभु परमेश्वर भन्नुहुन्छ, अनन्त प्रेमले मैले तँलाई, त मानिसलाई प्रेम गरेको छु। यो प्रेम माया पशु पक्षीमा पनि देखिन्छ। सधैँ सधैँ बस्दै चर्दै गरेर आएको आफ्नो जोडी वा साथी हराएको थाहा भएपछि यताउता हेर्दै एकहोरिएर खोजिरहेका हुन्छन्। तरै पनि पशु पक्षीमा भएको प्रेम माया चाहिँ सीमित हुन्छ। परमेश्वरको घनिष्ठ प्रेम र सम्बन्ध चाहिँ मानिसप्रति हुन्छ, किनकि उहाँ भन्नुहुन्छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु त्यसको आकार मैले नै रचे र बनाए। यशाया 43:7 पद। रोमीको किताब 3:23 पदमा लेखिएको अनुसार सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। रोमीको किताब 5 अध्यायको 8 पदमा लेखिएको छ, परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरको प्रेमको स्रोत येशू ख्रीष्टद्वारा गर्नुभयो। दुष्ट पापी मानिसप्रतिको प्रेमले गर्दा जिउँदै श्रापित क्रुसमाथि आफू बलिदान हुन उहाँ ख्रीष्ट किञ्चित पनि हिचकिचाउनु भएन। प्रेम मायाले लट्टिएर बेहोस भएर हो। यसैले पावल प्रेरितले भन्दछ, ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 पद। यसै कारण तिमीहरू प्रिय बालकहरू झैं परमेश्वरको देखासिखी गर्नेहरू हौ। एफिसीको पत्री 5 अध्यायको 1 पदमा। नाम्चीको पुरानो नाम्ची बस्ती निवासी हाम्रा प्रभुमा प्रिय दाई हर्कमान राईको धर्मपत्नी धेरै दिनदेखि बिरामी हुनुभयो। पछि सिकिस्त अवस्थामा नाम्ची अस्पतालमा भर्ना गरियो। फिमेल मेडिकल वार्डको बेड नम्बर 5 नेर भेट गर्नेहरू, अलिकति बोलाउन इच्छुकहरू
र प्रार्थना सान्तवना गरिदिने प्रभुका जनका आवत जावत भएको दिनहु देखिन्थ्यो। केही दिन पश्चात बिमारीले आफ्नो परिवार छोराछोरीलाई केही भन्ने चाहना गर्नुभयो। केही सम्झाउने इशारा दिन थाल्नु भएपछि त्यहाँ उपस्थितमा रहेकाहरूलाई महसुस हुन्छ, अब आमालाई प्रभुले उठाउनु हुने समय भएछ। आफैले पनि भन्नुभएछ, मेरो जाने बेला भयो। अस्पतालबाट पनि बिदा। जब घरमा पुर्याए बिमारीले आफ्नो कुरा खोलेर भन्नुभएछ, बाबु चाहिँले मलाई प्रार्थना गरिदिनु। अनि उहाँको चाहना अनुसार बाबु दाई हर्कमानद्वारा प्रार्थना भयो। हे प्रभु येशू परमेश्वर, तपाईकी छोरी मेरी जहान सिकिस्त अवस्थामा परिन्। तपाईको इच्छा भए उठाइहाल्नुहोस् र यसरी कष्टमा नराखिदिनुहोस्। आमेन। नभन्दै प्रभुले प्रार्थना सुन्नुभयो र उठाइहाल्नु पनि भयो। त्यो घडी समय भतिज सुरेनबाट खबर पाइए अनुसार बिहानको 2:15 मई 2008 थियो। जोरथाङ यहोवा यिरेबाट प्रभुका छोरीहरू मत्तो गरेर बिहीबारको कटेज सेवा पनि छोडेर 15 तारिक रातमा संगति सान्तवना दिन पुगे शोकको घरमा। याकुबको किताब 2:8 यो थोक प्रेमलाई राजकीय व्यवस्था भनी संज्ञा गरिएको छ। अब उहाँको अन्तिम संस्कार 16 मई शुक्रबार 2008 को दिन। कति त बिहानैदेखि नै आउन थाले। भ्याई नभ्याई सिक्किमको कैयन स्थानहरूबाट संगति मानिसहरू हेर्दा हेर्दै अनगन्ती मानिसहरू हेर्दा हेर्दै भिडिए उपस्थित हुन थाले। क्रिस्चियन, नन क्रिस्चियन, शुभचिन्तकहरू, अनुयायीहरू। त्यस भिडमा एउटा अंग्रेज मानिस पनि देखिन्छ। भाषा नमिले तापनि कुखुराहरूको बगालमा एउटा हाँसको भाले जस्तो लाइनमा सुरुदेखि अन्त्यसम्म बसेको देखिन्छ। दफनमा पनि गएर हामी पार्थिव शरीरलाई मट्टी दिँदैछौँ भने उसले पनि अलिकति माटो लिएर पार्थिव शरीरमा हाल्दछ। महसुस हुन्छ पक्कै ऊ प्रभु येशू ख्रिस्टको मन हृदय भएको मानिस हुनुपर्छ। मानिसहरू परमेश्वरको खास प्रेमी र प्रभु येशू ख्रिस्टको आत्मा मन भएकाहरू यस्तै दुःख र शोकको मा परेको अवसरमा परिचित हुँदछ। खास प्रेम, ट्रू लभ आचरण र व्यवहारद्वारा व्यक्त हुन्छ, स्पष्टीकरण हुन्छ। फलाना फलाना ठाउँहरूबाट फलाना फलानाहरू त देखै परेनन् त, किन होला? सायद खबरै पो कसैबाट पाएनन् कि? नाम्चीमा माउन्ट होरेबको जन्म भएको 1.5-2 सालको मध्यमा 1973 देखि 1974 सालदेखि हो जस्तो लाग्दछ मलाई। सेवा, संगति, प्रार्थना, प्रचार र भिजिटिङ गर्दै अरूलाई पनि उत्साह र प्रेरणा दिँदै यतिको लामो आत्मिक दौड पूरा गरी प्रभुमा प्राण उठेपछि उहाँको अन्तिम संस्कारको दिन पनि देखै नपर्नु चाहिँ उदेककै कुरा हो। बाइबलमा थुप्रै नमुनाहरू रेकर्ड भएर पाइन्छ र तीमध्ये 2वटाको विषयमा हेरौँ। 1, एउटा धनी मानिस अनन्त जीवन, स्वर्गीय जीवन उपभोग गर्न चाहन्थे, तर उसित प्रेमको कमी प्रभु येशूले भेटाउनु भयो। मत्ती 19:16-19। 2, अर्को एउटा व्यवस्थाका गुरुमा पनि प्रभु येशूले यही थोकको अभाव भेटाउनु भयो। मत्ती 22:35-39। आखिरमा हामी मानिस जाति नै हौ, केही भन्न उचित नहोला। परमेश्वर प्रभुले नै सबै थोक देख्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। भजन 1:6, हितोपदेश 15:3, यर्मिया 16:17, लुका 21:26। अब यो अर्को एउटा सानो यहाँनिर एउटा लेख रहेछ अनि यसको लेखकको नाम चाहिँ दिएको छैन। यसको शीर्षक चाहिँ हो जाँचमा सफल। नयाँ गरी जन्मिएका मानिसले दिनहुँ सामना गर्नुपर्ने
जाँचहरू र परीक्षाहरू बारे याकुबले हामीलाई बताउँदछन्। त्यसपछि उनले जाँचमा पर्दा विश्वासीहरू धैर्य रहनु पर्दछ, जसले गर्दा ऊ परीक्षामा स्थिर रहन सक्दछ भनी भन्दछन्। त्यसपछि उनले यसरी थप्दछन्, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ। विद्यार्थीहरू विद्यालय र कलेजको अन्तिम परीक्षामा असफल मात्र हुँदैनन्, तर यस्ता विद्यार्थीहरू पनि हुन्छन् जसले पढाइमा सारा हृदय लगाउँदछन् र उच्च अङ्कसहित परीक्षामा सफल हुन्छन्। हामीले हाम्रो सारा हृदय प्रभुप्रति सम्पूर्ण गरौँ र त्यसलाई हाम्रो वरिपरिको संसारको सम्पूर्ण आकर्षणहरूदेखि टाढै राखौँ भन्ने उहाँ चाहनुहुन्छ, ताकि उहाँले जाँच गर्नुहुँदा हामी सबै जाँचहरूमा स्थिर रहन र विजयी हुन सकौँ र उहाँद्वारा स्वीकृत हुन सकौँ। जाँचहरू सिधै परमेश्वरबाट हामी कहाँ आउँदछन्, तर परीक्षाहरू भने शैतान अर्थात् परीक्षा गर्नेले हाम्रो सामु ल्याइदिन्छ। तर शैतानले ल्याउने परीक्षाहरूलाई परमेश्वरले हाम्रो जाँचमा परिणत गर्नुहुन्छ। शैतानले उजाड स्थानमा प्रभुको सामु ल्याएको 3वटा परीक्षाहरू पिताको सामु दिएको जाँच बने। प्रभु येशू तीमाथि विजयी हुनुभयो, किनकि परीक्षित भई उहाँ आफैले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्नु उहाँ योग्य हुनुहुन्छ। किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू झै उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। पवित्र आत्माले भरिएर उहाँ 3वटै परीक्षाहरूमा उहाँको हृदयबाट आएको परमेश्वरको वचनद्वारा शैतानमाथि विजयी हुनुभयो। यदि तपाईँ सम्पूर्ण परीक्षाहरूमा प्रभुको पक्षमा स्थिर रहनुहुनेछ भने त्यसले तपाईँको जीवन पवित्र आत्माको नियन्त्रणमा छ र परमेश्वरको वचन तपाईँको हृदयमा रहिरहेको छ भन्ने कुरा प्रमाणित गर्नेछ। शैतानले पोतिफरकी श्रीमतीद्वारा जवान युसुफलाई परीक्षा गर्यो, जसले युसुफलाई आफूसँग सुताउने खोजेको थिए, तर युसुफ त्यो परीक्षामाथि विजयी भए, किनकि पवित्र आत्माले उनको जीवनलाई नियन्त्रण गरिरहनु भएको थियो र परमेश्वरको वचनले उनको हृदयमा वास गरेको थियो। शैतानले गरेको परीक्षा परमेश्वरको सामु उनको हृदयको जाँच बन्यो। उनी त्यस परीक्षामा र त्यसको लगत्तै आइपरेको कैदको जाँचमा समेत परमेश्वरको सामु सफल भए। युसुफले परमेश्वरद्वारा सिधै पठाइएको विशाल परीक्षाहरूको पनि सामना गर्नु पर्यो। उनलाई आफ्नै दाजुभाइले खाडलमा फालिदिए। उनलाई पोतिफरकी श्रीमतीले झुटो आरोप लगाइकन र उनलाई कैदमा राखियो, तर उनले परमेश्वरको विरुद्धमा गनगन गरेनन् वा परमेश्वरको विश्वास योग्यतामाथि प्रश्न उठाएनन्। न त उनी निरुत्साहित नै बने, उनी सम्पूर्ण जाँचहरूमा विश्वासयोग्य रहे। परमेश्वरले उनलाई स्वीकार गर्नुभयो र एकदमै उच्च पदमा बढोत्तरी गरिदिनुभयो। धन्यवाद। शिक्षाको स्तम्भमा लेखिएको यो लेख छ, अति नै महत्त्वपूर्ण बुझ्नुपर्ने यथार्थ कुरा। क्रिसमस कसको चाड? क्रिसमस भन्ने शब्द सुन्ने जो सुकैले पनि भन्न थाल्छ यो क्रिस्चियनहरूको महान पर्व अर्थात् चाड हो भनेर। मेरा छिमेकीहरूले डिसेम्बर महिनाको 15 तारिकबाट उकालो लागेपछि अब त तिम्रो दसैँ पनि आउन लाग्यो नि, के खुवाउने भन्थे सुरुमा। नाम सुन्दै यो चाड त क्रिस्चियनहरूकै विशेष चाडहरूमध्येको एक हो भन्ने भान हुन्छ गहिराईमा नडुबेका विश्वासीहरूका लागि।
शताब्दीौंदेखि ख्रिस्ट येशूको जन्मदिनको उत्सवको रूपमा भव्यताका साथ विश्वको सबै कुनामा मनाइने यो पर्व के साँच्चीकै येशू ख्रिस्टको जन्म दिवस हो त? यो चाड वा दिनलाई बढी महत्त्व दिने व्यक्ति वा समूहले यो प्रश्न र यो छोटो लेखप्रति गहिरो आपत्ति प्रकट गर्छन् भन्ने कुरामा म सजग छु। मनका सच्चा र इमान्दार पाठकलाई बुझ्न कुनै अप्ठ्यारो पर्ने छैन। 23 वर्ष अघि जब म एक हिन्दू धर्म मान्ने परिवारबाट मुक्तिदाता प्रभु येशू ख्रिस्टलाई विश्वास गरेँ, मलाई क्रिसमसको विषयमा केही थाहा थिएन। मैले सेवा संगति गर्ने समूहका विश्वासीहरूले पनि यो दिन मनाउँदैनथे। दिन बित्दै गयो, म छक्क पर्न थालेँ। किन कसैले भव्यताका साथ मनाउँछन् र कसैले भने वास्तै गर्दैनन्। मैले बाइबलको 1189 अध्यायहरू सबै पढे, दोहोराई। मैले यसको उत्पत्ति र कसरी क्रिस्चियनहरूका बीचमा यति लोकप्रिय भयो भन्ने सन्दर्भमा लेखहरू पनि पढे। अब मैले वास्तविकता पत्ता लगाएको छु र म शुद्ध विवेक साथ सबैलाई यो सत्यता संक्षिप्तमा बाँड्न चाहन्छु। कतै आगामी डिसेम्बर 25 मा गल्ती गर्नेहरूको संख्या घट्छ कि? प्रिय पाठकवर्गलाई विशद रूपमा मैले पवित्र बाइबल पढ्दा पाएका कुराहरू राखौं। पहिलो, बाइबलमा 1189 अध्याय र 32,000 भन्दा बढी पदहरू छन् जहाँ एउटा अस्पष्ट विवरण बाहेक केवल पुरानो नियमको पहिलो पुस्तकमा र नयाँ नियमको पहिलो पुस्तकमा गरी 2 चोटि मात्र अन्य जाति मूर्ति पूजक राजाहरूले जन्मदिन मनाएको घटना पढ्न पाउँछौं। उत्पत्ति 40 को 20 मा फिरौन राजा र मत्ती 14 को 6 मा हेरोद राजा। दानियल 5 को 2 मा राजा बेलसाजेरले बेबिलोनमा उस्तै प्रकारको भोज आयोजन गरेका छन्, तर त्यो जन्मदिन नै थियो भनेर चाहिँ उल्लेख गरिएको छैन। ती सबै परमेश्वर विरोधी राजा थिए। दोस्रो, परमेश्वरको वचन बाइबलमा कहीँ पनि कुनै परमेश्वरका जनले वा जातिले कुनै बेला पनि आफ्नो अरूको जन्मदिन मनाएको उल्लेख छैन। हाबिलदेखि सारा भक्त, राजाहरू, भविष्यवक्ताहरू, न्यायकर्ताहरू, पुजारीहरू, नयाँ नियमका प्रेरित मण्डलीका प्राचीनहरू कसैले जन्मदिन मनाएनन्। बाइबलमा जन्मदिन मनाउन आदेश पनि कहीँ दिएको छैन। कृपया अरू कसैको बाइबलमा देख्न पाऊँ। तेस्रो, अयुबले आफ्नो जन्मदिनलाई धिक्कारछन्। अयुब 3 अध्याय 3 देखि 11 पदसम्म। उपदेशकले जिउनेको भन्दा मर्नेको प्रशंसा गर्छन्। उपदेशक 4 अध्याय 2 देखि 31 पदसम्म। चौथो, येशू ख्रिस्ट जीवित परमेश्वरका पुत्र, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा र सबैका प्रभु हुनुहुन्छ। उहाँ पुत्र परमेश्वरको थुमा र सबैका प्रभु हुनुहुन्छ। उहाँ पुत्र परमेश्वर हुनुहुन्छ जो देहधारी भई सत्यता र अनुग्रहले पूर्ण भई मानिसका बीचमा जन्मनु भयो। लुका 2 अध्याय 10 अनि 11 पद, यूहन्ना 1 अध्याय 14 अनि 17 पद, हिब्रू 2 अध्याय 14 पद, पहिलो तिमोथी 1 अध्याय 16 पद इत्यादि। उहाँ रोमी सम्राट सिजर अगस्टसको समयमा यहुदियाको रजौटा हेरोदको शासनकालमा गालिलबाट जनगणना गर्नु युसुफ र मरियम यहुदाको बेथलेहेम गएका बेला जन्मनु भएको हो। उहाँ युसुफको ब्रियबाट जन्मिएको बालक हुनुहुन्न, तर परमेश्वरको आत्माको शक्तिद्वारा गर्भधारण भई जन्मनु भएको हो। परमेश्वरले आफ्नै बुद्धिमा येशूको जन्म मिति तोकिदिनु भएन। यसको अर्थ यही हो कि उहाँलाई संसारका भगवान वा देवहरू समान कसैले नठानुन्। मिति वा बार नतोकिदिनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जहाँ पवित्र शास्त्र चुप रहन्छ, हामी पनि चुप रहनु राम्रो हुन्छ। संसारमा धेरै धर्महरू छन् र तिनका संस्थापक पनि चेउसरी छन्। उनीहरू सबको जन्मदिन मनाइन्छ किनकि ती मानवीय पापी ब्रियबाट जन्मे र मरे, तर कोही बौरी उठेनन्। येशू ख्रिस्ट तिनीहरू मध्येका एक हुनुहुन्न किनकि उहाँ मरेकाबाट बौरी उठ्नुभयो। पाँचौं,
नयाँ नियममा प्रभु येशूले उहाँको मृत्युको सम्झना गर्न चेलाहरूका बीचमा प्रभु भोजको स्थापना गर्नुभयो। यो भोज विश्वासीहरूले हरेक हप्ताको पहिलो दिन जमघट भई उहाँको व्यक्तित्वको, प्रेमको, क्रुसको बलिदान र बौरी उठाएको स्मरण गरेको कुरा वचनमा उल्लेख छ। यो प्रभुको आज्ञा पनि हो। लुका 22 अध्याय 19 अनि 20 पद, पहिलो कोरिन्थी 11 अध्याय 26 पद। गलेतियाका विश्वासीहरू स्वतन्त्रताको सिद्ध व्यवस्थाबाट दासत्वको व्यवस्थातिर फर्केकोमा पावल प्रेरित दुखित भएका थिए। आजका विश्वासीहरूले क्रिसमस मनाइरहेको बेला प्रेरित पावल त्यहाँ आइपुग्नु भएको भए गलातियाका विश्वासीलाई भन्दा धेरै हपार्नुहुन्थ्यो भन्ने कुरा पक्का छ। ख्रिस्टको मण्डलीमा क्रिसमस भन्ने तेस्रो शताब्दीसम्म सुनिएको पनि थिएन र चौथो शताब्दीको अन्त्यतिर पनि यति विकसित भएको थिएन। रोमन क्याथोलिक चर्चले कसरी र कुन आधारमा डिसेम्बर 25लाई क्रिसमस दिन भनी निर्धारण गरेको त? यही मितिमा शताब्दीऔं अघिदेखि मूर्ति पूजक अन्य जातिहरूले बेबिलोनी देवी रानी सेमिरेमिसको पुत्रको जन्मको रूपमा मनाउने गर्थे। यस मूर्ति पूजक चाडहरू रोमी चर्चको मूर्ति पूजाको वासनालाई यथावत राखी ख्रिस्टको पवित्र नाम त्यसमा जोडे। आफ्नो धर्ममत मान्नेको संख्या बढाउने चतुर काम थियो। यस विषयमा स्पष्ट पार्न एउटा छोटो लेख भन्दा पनि एउटा सानो पुस्तिका नै तयार गर्नुपर्ने जरुरत हुन्छ, जहाँ सार यथार्थताहरू अटाउन सक्छ। R.A. ह्युम्बनरले लेखेको सानो पुस्तक क्रिसमस वा ख्रिस्टलाई मूर्तिसँग जोडिएकोमा स्पष्ट पारिएको छ। एलेक्जेन्डर हेसलको 2 बेबिलोन झन वृत्तान्त विवरण भएको पुस्तक हो। अब त केही स्पष्ट भयो होला क्रिसमस कसको चाड रहेछ भनेर। यदि हाम्रा निम्ति पर्वहरू मनाउनु पर्ने थियो भने प्रभुले र प्रेरितहरूले दिइहाल्ने थिए। उहाँको इच्छा विपरीत काम गरेर उहाँका भक्ति देखाउन चाहिँ सावल राजाले सामुएलको अनुपस्थितिमा बलिदान चढाए जस्तै हो। झुटो भक्ति प्रकट गरेर गल्ती कसैले नगरौँ। धन्यवाद। ल आज हाम्रो पाठनको जो समय अवधि सिद्धिएको रहेछ, हामी आजको हाम्रो यो पाठलाई यही नै हामी अन्त गर्नेछौँ। अन्तिम प्रार्थना गरी हामी यस सेवालाई अन्त गरेर तपाईँहरूबाट बिदा हुनेछौँ। पढ्दा आउँदी काहीँ हामीबाट भुल हुन गयो तपाईँले हामीलाई क्षमा गरिदिनुहोस् र परमेश्वरले यी पढेको र पढाइएको र सुनिएको यी भागहरूमा हामीलाई धेरै आशिष दिएका हुन्। हामी प्रार्थना गर्नेछौँ। हाम्रो विश्वासयोग्य परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यस 36औं भङ्गालोको हिजोदेखि पढेर प्रभु लगातारता दिएर आजको भागलाई पनि पढ्नका निम्ति तपाईँको ठुलो अनुग्रह हामीमाथि भयो। यस इन्टरनेट मार्फत प्रसारण गरिएको यो सेवकाई भएको कारणले थोरै सुरुमा अवरोध भए तापनि तपाईँ प्रभुले अहिलेसम्मको सबै परमेश्वर पिता समयहरूलाई तपाईँले लगातार रूपमा प्रसारण हुनमा तपाईँको भारी अनुग्रह भयो। आफ्ना जनहरूले गरिएको प्रार्थनालाई तपाईँले सुनिदिनु भयो। हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई धेरै आशिष दिनुभएको, हाम्रो साथमा भेट गरेर तपाईँले आफ्ना भक्तजनहरू, आदरणीय तपाईँको दास दासीहरूको जीवन गवाई, परमेश्वरप्रतिको विश्वास र उहाँहरूको तपाईँको प्रतिको प्रेम र मण्डली प्रतिको परमेश्वर पिता मेहनत परिश्रम, जसको वापत तपाईँले आफ्नो कामलाई अग्रसर गरेर हामी थाई पनि प्रभु तपाईँले यो आशिष परमेश्वर पिता खनाउनु भयो। यहाँहरूको परमेश्वर पिता नमुनायुक्त जीवनको लागि एउटा चुनौती, एउटा चेतावनी र एउटा उत्साहको रूपमा हाम्रो सामु पस्किदिनु भएको लागि हामी तपाईँलाई हृदय खोली धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद छ जसले यी अति आशिषमय परमेश्वर पिता जीवन साँच्ची नै जिउँदो पानीको जल
परमेश्वर पिता बहिरहेको सर यो लेखहरू लेख्नुभयो। यहाँहरू सबैलाई परमेश्वर पिता बहुतायतको आशिष दिनुहोस्। धन्यवाद छ सन्डे स्कुलको सेवकाईको सम्बन्धमा प्रभु विश्वयुद्धको घटनालाई परमेश्वर पिता एउटा अन्तर्वार्ताको रूपमा या एउटा रूपकको रूपमा परमेश्वर पिता लेखिएकोद्वारा धेरै उत्साह पायौँ कि हामीले तपाईँको सेवा जुनै हालतमा नि गर्न पर्ने, हामी निरुत्साहित नहुनुपर्ने, हामीले फलको आशा तपाईँबाट राख्नुपर्ने र कसरी तपाईँले आफ्नो काम परमेश्वर पिता तपाईँको सेवा सबै परिस्थितिमा विश्वासयोग्यता साथ गर्यौँ भने तपाईँले काहीँ न काहीँ कुनै न कुनै प्रकारले आशिष दिनु नै हुँदो रहेछ। हामी यी सम्पूर्ण उत्साह प्रेरणाका कुराहरू विश्वासमा कसरी चोखो झुटा शिक्षाहरूबाट हामी बाँचेर रहनुपर्ने, जाँचमा कसरी हामी परमेश्वर पिता सफल हुनुपर्ने, विजय हुनुपर्ने, प्रभु यीशु ख्रीष्टमा हाम्रो निम्ति परमेश्वर प्रबन्ध गर्नुभएको विजयमा हामी कसरी जिउन पर्ने, यस सन्दर्भहरू लिइकन तपाईँले हामीलाई बताउनु भयो। र ख्रिस्टीय जगतमा यो क्रिसमस भनिने शैतानको अति नै द्रुत अनि चालाकीको साथमा यसले ल्याएको यो झुट परमेश्वर पितालाई कसरी हामीले कुनै रीतिले पनि समर्थन नदिकन यसबाट हामी अलग रहेर प्रभु जिउन पर्ने सन्दर्भमा हामीलाई एउटा परमेश्वर पिता हामीलाई सफा प्रकारले तपाईँको वचनबाट बुझाइदिनु भयो। यी सम्पूर्ण लेखिएका परमेश्वर पिता लेखहरूमाथि तपाईँको आशिष रहेको होस्। धन्यवाद छ हामीले यो समय दिनुभएको लागि। हामीलाई यही प्रकारले भोलिको दिनको लागि पनि तयार गर्नुहोस्। तपाईँको शीघ्र आगमनलाई परमेश्वर पिता तपाईँले ठान्नु भएको कारणले गर्दा मण्डलीलाई तयार पार्नको निम्ति तपाईँले उपलब्ध गराइदिनु भएको यी सम्पूर्ण सेवाहरूको लागि तपाईँलाई हृदय खोली धन्यवाद दिन्छौँ। आफ्ना जनहरूलाई परमेश्वर पिता आशिष दिनुहोस्। हामीलाई तपाईँको सुरक्षामा राख्नुहोस्। यी सम्पूर्ण परमेश्वर पिता दिनुभएको आशिष हाम्रो जीवनमा पूरा प्रकारले परमेश्वर पिता सिचिएको अनुभवमा फल्दो फुल्दोहरू हामी बन्न सकौँ। हामी धन्यवाद दिन्छौँ यस समयको लागि। महिमा आदर तपाईँलाई दिँदै हामीले गरेका त्रुटिहरू असङ्ख्य छन् प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँ परमेश्वरको आत्माले हामीद्वारा हुन नसकेका काम गरिकन केवल तपाईँले आफ्नो नामलाई महिमित तुल्याउनुहोस्। सबै धन्यवाद बिन्ती हाम्रो प्रेमी मुक्तिदाता प्रभु येशू नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। सबैजनालाई प्रेमी